जनसंख्या टार्गेट करें कस्तो धर्म कस्तो धर्म भरे बाबा पहले बुझ्नुस् हामी भन्छौं यो बुझ्नुस् यो खसको कुरा पनि अनि मैले पहिलेदेखि भने के भनिरहेको हो भने यसरी फरक फरक जातीय कुराहरू नराख्नुस् जातीय कुरा नराख्नुस् खस भनेको कुमारमा आएको अट्किन्छन् एउटा कमिश्नरले त्यसलाई बढी हाइलाइट गर्यो खस भनेको त्यहाँ माथिल्लो जडान तिब्बत क्षेत्रको जडान र हिमालय तलतिरको खसानमा त्यो केही समूह त्यसरी माथिकाले मात्रै खसिया भन्ने हो क्या तल्लो तल्लो क्षेत्रलाई माथि तल्लो क्षेत्रले जाड भन्ने माथिल्लो क्षेत्रले तल्लोलाई खस भन्ने अनि त्यही पनि एक दुईवटा राजाले म खस राजा हुँ भनेकै भरमा यो सबै खसै हो भन्ने कुरा त्यो गरी त्यो बुझेर गरौँ भन्ने भन्ने लाग्छ क्या मलाई खसका देवता भन्यो जस्तो यो के हुन्छ भने कुल भन्ने कुरा दक्षिण भारतमा पनि मान्ने चलन छ पूर्वको पहिला अब यहाँ औरजाका कुराहरू पनि आथे हाम्रो घरमा अहिले त अब त्यो अमूर्त देवताहरू अमूर्त म त अमूर्त भन्छु अमूर्त देवता भन्दा पनि हामीले प्रत्यक्ष वार्ता गर्ने देवताहरूले नै हाम्रो कल्याण गर्छन् र हामीलाई के कस्तो भन्ने कुरा हामी प्रत्यक्ष वार्ता गर्छौँ हाम्रो घर बिग्रिनु सप्रिनु नै तपाईँहरू जुनसुकै मन्दिरमा जानु त्योभन्दा पनि कुलले नै गर्ने हो सबै कुरा हिन्दू धर्मलाई कमजोर बनाउन मूर्तिहरू पनि लगिए यहाँबाट कसरी हुन्छ त्यो वास गर्ने अब अहिले धमाधम आफ्नो घरतिर फर्किने हुन्की फर्किने होइन थाहा छैन त्यो कुरो पनि बुझ्नुपर्छ समाजको आवाज.com हाम्रो मस्टो विज्ञ धेरै किताबहरू पनि मस्टो सम्बन्धी लेखेको छ हाम्रो सरले हाम्रो डिआइजी अवकाश प्राप्त डिआइजी श्री श्यामबहादुर खड्का सरलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु अब अघि उद्घोषकजीले भन्न त मलाई विज्ञ भनेर भन्नुभयो विज्ञ भन्दा पनि म एउटा सामान्य अध्येता हो यी कुराहरू अलि बुझिन सक्नु र अध्ययन धेरै चाहिने भावनाले अहिले विज्ञ भनिहाल्न चाहिँ नमिल्ला अब यो जस्तो यो मस्त देवताको सम्बन्धमा धेरै कुराहरू बाहिर आउनु थियो हामीले त्यो बाहिर ल्याउने कोसिस गरेको मात्रै हो खास गरी हिमालय क्षेत्रमा पश्चिमको अहिलेको इन्दु नदी र पूर्वको ब्रह्मपुत्रसम्म जुन एउटा संस्कृति छ एउटा अदृष्ट शक्ति अदृष्ट हामीले जुन कुराहरू देवताको रूपमा जात जातिले अथवा विभिन्न हिमालयको विभिन्न ठाउँमा बस्ने इभन तिब्बततिरका मान्छेहरूले पनि यो कुरालाई मानिरहेका छन् यो के भयो भने सबै एक ठाउँमा आउन नसकेर मात्रै यो फरक फरक देखिएको हो र जुन कुरा यो अलिकति हामीले ल्याउन खोजेको यो कर्णाली क्षेत्रको जुन संस्कृति छ त्यो बाहिर आएको हो र अघि यहाँ कुराहरू के भयो भने खसका देवता भन्यो जस्तो यो के हुन्छ भने कुल भन्ने कुरा दक्षिण भारतमा पनि मान्ने चलन छ पूर्वको पहिला अब यहाँ औरजाका कुराहरू पनि आथे हाम्रो घरमा अहिले त अब त्यो अमूर्त देवताहरू अमूर्त म त अमूर्त भन्छु अमूर्त देवता भन्दा पनि हामीले प्रत्यक्ष वार्ता गर्ने देवताहरूले नै हाम्रो कल्याण गर्छन् र हामीलाई
के कस्तो भन्ने कुरा हामी प्रत्यक्ष वार्ता गर्छौँ। हाम्रो घर बिग्रिनु सफ्रिनु नै तपाईँहरू जुनसुकै मन्दिरमा जानु त्यो भन्दा पनि कुलले नै गर्नु सबै कुरा। त्यही भएर सबभन्दा ठुलो हामीले कुल देवता यो अब मान्नेले संसारभरि मानिरहेछन् अरू नमान्नेले त अब जे गरे पनि भयो। जस्तो यो खसको र मस्को संस्कृतिको सम्बन्धमा पहिला जुम्लामा यो द्वन्द भएको छ सुरुमा नागराज र नागराज अशोक चल्ललाई बुद्ध धर्मको प्रचारकको रूपमा लिएको छ। नागराज र नागराज तिब्बतको दलाई लाम तिब्बतको प्रतिनिधिको रूपमा जुम्लामा आए। उनले बुद्ध धर्म प्रचार गर्न खोज्दाखेरि हाम्रा मन्दिरहरूमा कतिपय ठाउँमा ओरमणि पद्मे हुँ भनेर शिलालेखसम्म टास्क भ्याए। त्यो बेला त्यो अलिकति त्यही भएर यी कुराहरू अलि हामीले यसरी भन्दा पनि अलि अनुसन्धानमा आउनुपर्छ जस्तो लाग्छ मलाई। बुझेर बोल्ने र यो कुरालाई बुझेर आत्मसात गर्नु राम्रो हुन्छ। यो त्यही भएर अलि यसमा राम्रो ध्यान दिनुपर्छ जस्तो छ। अनि यो मौलिक संस्कृति नै हो, मौलिक संस्कृति यो माटोमा भिजेको त्यहाँको खोला नालाले त्यहाँको पहाडले हामी पहाडलाई पूजा गर्छौँ, खोलालाई पूजा गर्छौँ, डाँडालाई पूजा गर्छौँ। यो एउटा ढुङ्गो राखेर पूजा गर्दा त्यो देवताले सुनेको पनि हुन्छ, सुनेको पनि मानिन्छ। कुनै ठुलो मूर्ति बनाएर अथवा त्यो या बडेमानको मूर्ति त्यो हाम्रो आत्मसन्तुष्टिको लागि फरक होला। यो हामीले मिलाएका अहिले हामी कुरा गरिरहेका छौँ, यहीँनिर पनि हामीले केही गलत कुरा बोल्यौँ भने त्यो कुरा पछि वार्तालापमा पनि तैँले फलानाको ठाउँमा यस्तो भनिस् है भन्ने हुन्छ। यसको मतलब के हो भने हाम्रो कुल हाम्रो संरक्षणको लागि जतासुकै हुन्छन् भन्ने मान्यता हामीमा हुनुपर्छ। अब अलिकति यतातिर कुल भनेर एउटा मान्छे जम्मा हुने हाउ गर्ने खानपिन गरेर त्यो हुन त बसाइसराईको कारणले पनि होला कतिपय कुराहरू। हामीले यही प्रतिष्ठान मार्फत सकल त्यो मौलिकतालाई यता पनि लागु होस् भन्ने हाम्रो धारणा छ। जस्तो यो बिचमा अब जनसङ्ख्यालाई टार्गेट गरेर होला मस्को धर्म भन्यो। अरे बाबा पहिले बुझ्नुहोस्, हामी भन्छौँ यो बुझ्नुहोस्, धर्म भने मस्को संस्कृतिमा के हुन्छ भने कर्तव्य हो, आफ्नो कर्तव्य गर्नु। अब जस्तो वर्षमा अहिलेको बेला सयपत्री फुल दिएन भने त्यो उसको कर्तव्यबाट च्युत भयो। त्यस्तै हामीले अहिले सयपत्री फुल दिनु पऱ्यो, केही दिनपछि अर्को फुल फुल दिनु पऱ्यो, फल लागिदिनु पऱ्यो, त्यो प्रकृतिमा हुने कर्तव्य हो। अब धर्म भन्या त्यो एउटा समूह विभाजन भन्या त्यो कसैको लागि फाइदाले नगर्दा तर जुन विभाजन ल्याउँछ यसले, विभाजनले हामीलाई कता कता पुर्याउँछ। जस्तो अघि यहाँ मूर्तिका कुराका पूर्ववक्ताले भन्नुभयो, मूर्तिका कुरा अमेरिका पुगे। त्यो एक जमाना थियो हिन्दू धर्मलाई कमजोर बनाउन मूर्तिहरू पनि ल्याउँथे यहाँबाट, कसरी हुन्छ त्यो वास गर्ने। अब अहिले धमाधम आफ्नो घरतिर फर्किने मूर्ति फर्किने होइन, थाहा छैन, त्यो कुरो पनि बुझ्नुपर्छ। जस्तो अब एउटा हामी अब यो हाम्रो समाजमा विभिन्न समूह भइसकेपछि यो हामी हिन्दू धर्ममा आबद्ध भएर बसिरहेछौँ र अझ पनि त्यसलाई अझ विखण्डन गरेर सानो बनाउने कि के बनाउने त्यसलाई गर्ने कि भने हामी जस्तो यो खसको कुरा पनि अलि मैले पहिलेदेखि भने के भनिरहेको हो भने यसरी फरक फरक
जातीय कुराहरू नराख्नुस्, जातीय कुरा नराख्नुस्, खस भनेको कुमारमा आएको अट्किन्छन् एउटा कमिस्टरले त्यसलाई बढी हाइलाइट गर्यो, खस भनेको त्यहाँ माथिल्लो जडान तिब्बत क्षेत्रको जडान र हिमालय तलतिरको खसानमा त्यो केही समूह त्यसरी माथिकाले मात्रै खसिया भन्ने हो क्या तल्लो तल्लो क्षेत्रलाई, माथि तल्लो क्षेत्रले जाड भन्ने, माथिल्लो क्षेत्रले तल्लोलाई खस भन्ने, अनि त्यही पनि एक दुईवटा राजाले म खस राजा हुँ भनेकै भरमा यो सबै खसै हो भन्ने कुरा त्यो गरी त्यो बुझेर गरौँ भन्ने भन्ने लाग्छ क्या मलाई। त्यही भएर यो खसका मात्रै देवता भन्दाखेरि अलिक फरक होला, तर यो जुन हाम्रो चाहे त्यो दक्षिण भारततिर हो, चाहे मङ्गोलिया हो, चाहे इराक इरानतिर हो, हाम्रो घरमा दुईवटा पूज्यमान हुन्छन्, एउटा हाम्रा पितृ देवता, एउटा कुल देवता। यो पितृले दिने के अरे कुलदेवताले दिने पितृले दिलाउने भन्ने एउटा त्यो त्यो अलिक मलाई अलिक उ भयो, त्यही दुईवटा हो। तपाईँहरू जुनसुकै मन्दिरमा जानुहुन्छ, यहाँ आज त म फलानु मन्दिरमा जान्छु भनेर तपाईँहरूलाई गऱ्यो, तर कुलदेवतै हो सबभन्दा बरु तपाईँहरूको कुलदेवता के भन्ने कुरा पत्ता लगाउन सकिन्छ, तपाईँ के गर्ने भन्ने सकिन्छ। तर अहिले त्यो भयो, अनि त्यो यो मस्त संस्कृति अब अलिकति हिन्दू धर्म र मस्त संस्कृतिको बारेमा यो अलग अलग हो भनेर मैले अघि पनि भने त्यो छुट्याउनलाई धेरै कोसिस गरियो, तर जुन कुराहरू मौलिक मान्यताहरू जुन त्यहाँभित्र भएका होला कतिरबाट फरक फरक हिसाबले आएको होला, माथिबाट फरक होला, तर मूल्य मान्यताहरू यसका फरक छैन र यसलाई यो हिन्दू धर्मबाट अलग हो भन्ने जुन बहुत, तर अहिले जनगणना सकिएपछि यो चुपचाप लागिरहेको छ, यो के उद्देश्यको लागि हो भन्ने कुरा हामीले प्रश्न बुझ्नुपर्छ। र यो हामीले एउटा त्यो संस्कृतिमा देवतासँग हामीले प्रत्यक्ष वार्ता गर्न सक्छौँ, हाम्रा कुराहरू भन्न सक्छौँ र के गर्ने भन्ने कुरा त्यो देवताबाट पनि थाहा हुन्छ, र यो त्यही भएर यसलाई अलि अध्ययन हुनुपर्छ। जस्तो अब जस्तो सुरुमा मलाई यो विज्ञ भनियो, विज्ञ भन्दा पनि अब थप किताबहरू आउँदैछन्, तर यो अध्ययनको दायरा धेरै फराकिलो छ। यसमा यहाँहरूले पनि अब थप कुराहरू आयो भने उपलब्ध गराउनु भयो अथवा आफ्नो हिसाबले लेख, यो बिचमा यो मस्त सम्बन्धी लेख भन्ने पनि धेरै आए, लेख्ने पनि धेरै आए, कसले के भनिदिए, कसले के भनिदिए, कसले के भनिदियो, अब कसैले शिव भनिदिए, कसैले विष्णु भनिदिए, अब उनले आफूलाई के भन्छन् भने म इन्द्रपुत्र हुँ भन्छन्। वेद मस्तको मुख्य त्यो वेद नै हो, मुख्य धारा भनेको वेद नै हो, पुराण त पछि आयो, पुराण अब भन्दाखेरि होइन यिनको पौराणिक नाम के हो भने पौराणिक नाम जब पछि पुराण आयो भनेपछि पौराणिक नाम खोज्ने जरुरी छ जस्तो लाग्दैन मलाई, र पुराणले पनि अब धेरै कुराहरू त्यो उसमा अब सपार्ने बिगार्ने कामहरू पनि भइरहेछन् त्यो पछि आएका पुराणहरूले। त्यही भएर यो यसै भन्ने भन्दा पनि यसको अध्ययन अझ जरुरी छ र थप अध्ययनहरू अब यो मस्त कुल्यौला प्रतिष्ठानले यो 3-4 वर्षको अवधिमा धेरै गर्यो,
प्रचार प्रसार नत्र हामीले त्यो बेला दुई तीन जना मान्छे पाउन यसरी जम्मा हुन पनि गाह्रो थियो। अब अहिले यो जुन हिसाबले मान्छेहरूमा एउटा धारणा गइरहेछ त्यो सफलता मान्नुपर्छ। उसले के भन्नुभएछ भने अहिले उद्घोषण जीवबाट प्राप्त भयो मस्टो भनेको क्षेत्रीको मात्र हो भन्नु त्यो त्यो अलिकति उपस्थिति यसमा कम भयो र यसमा यो अब हामीले मैले कार्य समितिमा कुरा गर्दाखेरि यो क्षेत्रीको मात्र नभन्नुहोस् यो अथवा खड्काको मात्रै नभन्नु यो चाहिँ चाहे अब जस्तो एउटा मन्दिरमा सार्कीले दाउरा ल्याइदिने कामीले त्यो तिर्सुलहरू बनाइदिने बाहुनले पूजापाठ गरिदिने त्यो अब छेत्रीले अब कुन हिसाबको गर्ने अथवा अर्को कसैले त्यो पुरै जाति भेदभाव हुँदैन। अब पछिल्लो दिनमा अलिकति जातीय कुराहरू बढेर मात्र हो जुम्लामा हामी हेर्न सक्छौँ एकजना नेपाली पनि मस्टोको धामी थिए। अब त्यो नेपाली मस्टोको धामी हुँदा उनको खुट्टामा परेर पनि त्यो दाना माग्ने र ढोग दिने कुराहरू त्यो अब त्यो जातिवादको कुरा पछि आइसकेपछि मान्छेहरूमा त्यो पनि एउटा विभाजन भयो। यो फलानो फलानो मेरो मान्छे यो फलानो मेरो मान्छे भनेर देवताले पनि मान्छे स्पष्ट चिन्दछन्। त्यही भएर यो अलिकति सबैको बनाउनेलाई हामी यो सबै जात जाति मैले अघि नै भने कि चाहे कैलाश पर्वतदेखि तलको समुद्रसम्म अहिलेको परिप्रेक्ष्यमा इन्दुनदेखि ब्रह्मपुत्रसम्मको जुन भाग छ त्यो सबै प्रभाव क्षेत्र कुल देवता मान्ने प्रभाव क्षेत्र हो। हामीले विभिन्न ठाउँमा विभिन्न नाम दियौँ र त्यही भएर अब थप कुराहरू यसमा आगामी वक्ताहरूबाट आउँदै गर्छन्। मेरो भनाइ यही राख्दै धन्यवाद। समाजको आवाज.com